How are you, Shraddha? I'm good. कति पछि so good to see you. So good to see you too, Dizu. है अनि आम्मा कसम यहाँ दुखेकै हो त आम्मा कसम यहाँ दुखेको पब्लिसिटी है हैन मलाई सधैँ सोध्न मन लाग्यो कि मैले अब भेट पाएको थिएन हैन अनि नाम चाहिँ कहाँबाट जुर्या इट्स अ भेरी युनिक नेम है इभन आई थिङ्क सो जस्तो नाम पनि जस्तो सिन्स आमा कसम यहाँ दुख्छ इट इज मेरो र बिकी हामी दुवैजनाको सो होइन फर्स्टमा बिकी वान्टेड टु नेम इट ओन्ली आमा कसम होइन आमा कसम मात्रै राखौँ भन्ने थियो अनि यहाँ दुख्छ चाहिँ हाम्रो कमेडी च्याम्पियनमा बिकीको टप 24 को फर्स्ट सेटमा उसले ट्याग लाइन चाहिँ यहाँ दुख्छ भनेर युज गर्थ्यो कि अनि आमा कसम यहाँ दुख्छ राखौँ न इट विल साउन्ड मोर नाइस भनेर वी जस्ट लाइक दुईजनाले मारण गराएर होइन तर भेरी क्याची नेम बिकज युजली अब त्यही अर्कै किसिमको नाम राख्छ नि त अनि अब मलाई अब अलिअलि इन्टरनली थाहा भएको चाहिँ बिकज पहिला कान्तिपुरमा जब आमा कसम यहाँ दुख्छको तिमीहरूले डमी बनाउने भनेर प्रपोजल लिएर आउँदाखेरि पनि हामी वी वर अ लिटल स्केप्टिक नाम के त यु नो इट yes नाम चाहिँ अब अर्को राख्ने कि के भनेर तर वाट एभर ह्यापन्स फर द गुड अब यही नामले गरेर आई थिङ्क पिपल आर लाइकिङ इट बिकज इट्स भेरी युनिक सिजन 2 है अहिले हाउज इट गोइङ It's going really good, in fact. I think better than expected. You know, we have a lot of positive reviews, positive comments. Are you happy about the positive comments? Actually, season 1 ma because we thought that it was something very different, something very new. Many people did not know how roast culture worked or how roasting show worked हैन त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरैजनाले गाली गर्नुहुन्थ्यो क्या जस्तो गेस्टलाई बोलाएर वाइ डोन्ट यु रिस्पेक्ट हुन्छ नि गेस्टहरूलाई हुन्छ नि बेइज्जत गर्नुभयो भन्ने एकदम धेरै कमेन्ट्स आउँथ्यो अनि त्यो चाहिँ जस्तो कोही पनि गेस्ट अफेन्ड भएर चाहिँ जानुहुन्थेन त्यो त तर ब्याक स्टेजको कुराहरू भयो नि त अनि आई थिङ्क सिजन 1 पछि सिजन 2 मा चाहिँ द भ्युवर्स नो वाट गोज अन हाम्रो सोमा होइन सो दे आर लाइक such a nice show improvement आयो कन्टेन्टमा इम्प्रुभमेन्ट आयो वाउ सो आई थिङ्क त्यो चाहिँ छ वी वुड बी मोर एक्साइटेड हुन्छ नि मान्छेहरूले लाइक ब्याड कमेन्ट्स गरेर पनि दे आर वाचिङ आवर सो भनेर द्याट वाज समथिङ एल्स अहिले दे आर गिभिङ अस भेरी पोजिटिभ फिडब्याक्स द्याट इज अल्सो समथिङ एल्स तर कमेडी होइन तर रोस्ट कल्चरलाई नेपालको टेलिभिजन सिनमा भित्र्याउने भनेर मेन आइडिया कसको थियो कमेडी त आई थिङ्क धेरै अगाडिदेखि नै चलेको हो होइन अनि जहाँ कमेडी हुन्थ्यो त्यहाँ रोस्ट पनि सँगै आइ नै हाल्थ्यो होइन बिट पहिला हामीले महजोडीहरूको होइन गाई जात्रा हेर्ने हो भने त्यहाँ पोलिटिकल रोस्टहरू हुन्थ्यो त्यो सबै त पहिल्यैदेखि थियो होइन तर रोस्टलाई मात्रै सेपरेट जनर अफ कमेडी हो भनेर चाहिँ आई थिङ्क हाम्रो सोले चाहिँ इजिली भन्यो रोस्ट त थियो पहिल्यैदेखि एक्जिस्टिङ तर त्यही तिमीले भने जस्तै टेलिभिजन सिनमा चाहिँ अलिकति डिफिकल्ट थियो नि त मान्छेले नपचाउने होइन किनभने गेस्ट आइसकेपछि चाहिँ रिस्पेक्टफुल हुनुपर्छ अफकोर्स रिस्पेक्ट हुन्छ तर अब इट्स अ डिफ्रेन्ट जनर भनेर विच यु गाइज डिड इज अप्रिसिएटेबल भन्ने वर्ड हुन्छ हुँदैन कमेन्डेबल पो हुन्छ त होइन या बट इट्स प्रेज वर्दी आई एम सो ह्याप्पी थ्याङ्क यू एन्ड देन श्रद्धाको अब यो त जुन यो कमेडी अहिले यो डिरेक्सनको लाइनमा छौ दिस इज भेरी डिफरेन्ट बिकज तिम्रो त मिडियामा यु वर इन्ट्रोड्युस्ड एज एन एक्ट्रेस आई डोन्ट नो मान्छेलाई अब कतिको त्यो छ होइन युभ डन 2 movies डोन्ट लाफ होइन त those days या प्लिज टेल अस मोर होइन यस्तो एक्चुली म जब सानो हुन्थेँ होइन बिकज वी डिड नट ह्याभ मच आइडिया अबाउट वाट गोज अन यो एरियामा यो फिल्डमा किनकि मेरो फ्यामिली इज भेरी डिफ्रेन्ट भेरी फार अवे फ्रम दिस लाइन अफ वर्क होइन अनि त्यो कारणले गर्दाखेरि एकदम कम आइडिया हुन्थ्यो होइन सो आई अलवेज वान्टेड टु बी इन अ ब्यानर के वेन आई वाज अ किड अनि आई अलवेज वान्टेड टु बी इन अ ब्यानर त्यो ब्यानरमा मेरो फोटो आउँछ नि भन्ने टाइपको थियो इभन वेन आई वाज भेरी स्मल होइन अनि आई डिड नट नो वाट टु डु आई डिड नट नो वेयर टु गो के हुन्छ कसरी चल्छ के पनि थाहा थिएन नि त सो मेबी आई वाज जस्ट लुकिङ फर अ प्लेस टु पेनिट्रेट इन टु द इन्डस्ट्री होइन सो त्यतिखेर मेरो लागि आई थिङ्क मुभिज भन्दा पनि अगाडि आई युज टु
Movies भन्दा नि अगाडि I came in a magazine, frankly. Did a photo shoot हो? Yeah, I did a photo shoot. म चाहिँ Teens भन्ने magazine थियो. त्यसको cover चाहिँ मेरो first work हो, even before movies. So eventually I auditioned for films. अनि that happened. Movie पनि फेरि चान्चुने गर्नु भएको त होइन, डाइरेक्टली हाम्रो तुलसी घिमिरे सरको फिल्म गर्नु भएको हो. हजुर हो. हैन? So experience कस्तो थियो? How was it? It was very different. It was very unique. I auditioned for the role नै. अनि मेरो audition मा पनि it was exactly like I imagined. Okay. Frankly, एउटा dialogue दिएर उहाँले यसलाई हाँसेर यसलाई रोएर यसलाई रिसाएर भन भनेर भन्नुभएको थियो. That is how my audition went पनि. अनि yeah, it was nice. भनौँ that was a very different experience. What I'm doing now is completely different. मिस हुन्छ कहिले कहिले हुँदैन हुन त यु डन इट बिन देयर डन द्याट एक्सपिरियन्स गेन दर्पण छाया है हजुर दर्पण छाया 2 हजुर 2 तर वही नर्भस त्यति बेला दर्पण छाया नर्भस भन्दा पनि आई वाज भेरी एक्साइटेड खासमा चाहिँ हैन आई वाज गेटिङ टु फाइनली डु व्हाट आई वान्टेड टु डु जस्तो फिल हुन्थ्यो त्यतिखेर तर अहिले चाहिँ आई डोन्ट रियली मिस इट किनकि आई नो व्हाट गोज अराउन्ड अनि I think I am doing what I really want to चाहिँ अहिले actually हैन किनकि I can control whatever I want नि त अहिले it is my lady show boss it is my show I can do whatever I want which is not the case when I was acting हैन so I think I don't miss it but I'm thankful for the experience दर्पण छाया अनि अर्को चाहिँ प्रेम गीत प्रेम गीत है दुईटा and then after no looking back to the thing ठिकै छ त्यो पनि been there done that अघि भने त्यसपछि कान्तिपुर टिभी oh yes त्यो त एउटा चङ्कै बाँकी छ how was the experience with कान्तिपुर टिभी कान्तिपुर टिभीमा चाहिँ I got to learn a lot हैन हजुरलाई थाहा छ कि थाहा छैन सुस्ता दिदी was also there नेपाल वानमा म पनि नेपाल वानमा होस्ट थिएँ टिभी होस्ट थिएँ कान्तिपुर भन्दा अगाडि अनि कान्तिपुरमा चाहिँ आई थिङ्क मोस्ट अफ द थिङ्स धेरै कुराहरू चाहिँ आई गट टु लर्न कान्तिपुरमा होइन आई वर्क देयर फर आई थिङ्क 2 years अलिकति मोर देन 2 years अनि मैले सबैभन्दा धेरै टेक्निकलिटिजको बारेमा होइन हाउ टिभी वर्क्सको बारेमा सिकेको चाहिँ कान्तिपुर नै हो अनि त्यहाँ पनि आइ एम भेरी थ्याङ्कफुल फर द एक्सपिरियन्स होइन तर आई वाज भेरी यङ वेन आई स्टार्टेड कान्तिपुरमा पनि होइन अनि आई कुड नट जस्तो आई कुड नट स्टे हुन्छ नि लाइक काम भएर आई कुड नट स्टे हुन्छ नि अनि ठ्याक्कै त्यतिखेरै दिस कमेडी च्याम्पियनको अपर्च्युनिटी पप्ड अप अनि कान्तिपुरमा जति जे पनि सिक्यो द्याट हेल्प अ लट यता चाहिँ आई फेल्ट रियली थ्याङ्कफुल अहिले पनि आइ एम सो थ्याङ्कफुल द्याट आई वाज अ पार्ट अफ कान्तिपुर टिभी ओके गुड टु हियर द्याट नाइस टु हियर द्याट कान्तिपुर पछि द स्विच वाज कमेडी च्याम्पियन है यु वर देयर एज एन एक्जिक्युटिभ प्रड्युसर होइन असिस्टेन्ट डिरेक्टर है सो कस्तो थियो माहौल त्यहाँको यस्तो थियो कान्तिपुरमा हुँदै आई वाज थिङ्किङ अफ आई वाज लुकिङ फर एन अपर्च्युनिटी जहाँ चाहिँ आई विल गेट टु डु समथिङ मोर समथिङ डिफरेन्ट किनकि आई डोन्ट नो आई कान्ट हुन्छ नि आई कान्ट स्टे हुन्छ नि काम मैले भनिहालेँ अनि ठ्याक्कै त्यतिखेर विशाल दाई केम विथ दि अफर अनि त्यसपछि आई टुक इट होइन त्यहाँ चाहिँ सिन्स वी वर स्टार्टिङ सुरुमा होइन आई फिल रियली प्रिभिलेज्ड नाउ द्याट आई वाज देयर सुरुदेखि भनेर होइन अभियसली कान्तिपुर मैले हजुरसँग कुरा पनि गरेको थिएँ आई थिङ्क वेन आई लेफ्ट कान्तिपुर टोटली डिफ्रेन्ट फिलिङ छ होइन अभियसली अब कान्तिपुर इज समथिङ टोटली डिफ्रेन्ट भेरी प्रोफेसनल एभ्रिथिङ वाज हुन्छ नि इन इट्स प्लेस होइन विच वाज टोटली नट द एक्सपिरियन्स एट कमेडी च्याम्पियन किनकि कमेडी च्याम्पियनमा चाहिँ we all worked in the same room. We all worked towards doing only one thing. Vishal, I was there. Our editors were there. There were other people. हामी सबै यहीँ मात्रै बसेर यहीँ मात्रै काम गर्थ्यौँ होइन and we knew what we wanted. So maybe that is why Comedy Champion did well, I think. No, किनभने Comedy Champion पनि फर्स्टमा बजारमा अब यस्तो सो आउन लाग्छ भन्ने हल्ला थियो नि त अनि हल्ला हुँदाखेरि चाहिँ अब युजुअली मान्छेहरूको कुरा चाहिँ अब कपिल शर्मा सो कमेडी नाइट विथ कपिल आइरहेको हुन्छ कहाँ नेपाल च्यानलमा हेरिरहेको छ मान्छेले हेर्दैन भन्ने थियो नि त बिकज मान्छेले त त्यो कुनै पनि टेलिभिजन च्यानल अथवा एजेन्सीलाई त त्यो त जुवा खेला जस्तो हो नि त पैसा लगानी गर्ने अथवा आफ्नो टाइम स्लट दिने मान्छे चाहिँ अलिकति स्केप्टिक चाहिँ थियो तर हु न्यू द्याट वुड बी अ बेन्चमार्क होइन अहिले कमेडी च्याम्पियनको सिजन अब 3 आउने प्रोसेस है एन्ड लेट्स गेट ब्याक टु आम्मा कसम यहाँ दुख्छ सिजन 2 सिजन 1 पछि सिजन 2 गर्दाखेरि वाज इट लाइक
एज स्पोन्सर्सको पोइन्ट अफ भ्यूबाट अथवा टेलिभिजन च्यानलहरूकोबाट वाज इट सपोर्टिभ? Surprisingly, yes. It took us 7 months to bring out AMMA KASSAM YHAA DUKHCHA season 1. It was a lot of struggle. We went to a lot of places. We met a lot of people. And there were very less people who were supportive about the idea of roasting guests. पहिल्यैदेखि हामीलाई चाहिँ तिमीहरूलाई गेस्ट पाउन गाह्रो हुन्छ कि हुन्छ नि, किनकि नेपालमा मोस्टली पिपल वान्ट एकदम वाइट वास्ड इमेज हुन्छ नि, प्रपर राम्रो राम्रो मात्रै भन्नुहोस्. इन्टरभ्यूहरूमा पनि दे ओन्ली टक अबाउट हाउ गुड दे आर डुइङ होइन. अब रोस्ट गर्दाखेरि हाउ विल यु गेट यु गेस्ट्स भन्ने चाहिँ हुन्थ्यो जहिले पनि. अनि इट वाज भेरी डिफिकल्ट. वी स्ट्रगल टु फाइन्ड स्पोन्सर्स अ लट सिजन 1मा चाहिँ होइन. नट ओन्ली स्पोन्सर्स, टिभी स्लट अ लट होइन. अनि त्यो बेलामा चाहिँ आई थिङ्क अमन प्रताप अधिकारी दाई हुनुहुन्छ नि, ही सपोर्टेड अस अ लट हुन्छ नि. उहाँलाई चाहिँ हाम्रो आइडिया युनिक लागेर he was like, okay, तिमीहरू गर, I'm here. That was the only thing we needed के त्यतिखेर होइन. It was so motivating. Yes, and it was so motivating from him. I'm here, I'm standing behind you, do whatever you want to. कहीँ केही प्रब्लम भयो भने I'll help भनेर भन्नुभएको थियो क्या होइन. त्यति मात्रै चाहिने थियो पुस हामीलाई होइन. एन्ड ही गेभ अस द्याट, सो वेयर रियली थ्याङ्कफुल उहाँलाई. अनि सिजन 1 आयो. सिजन 1 आएपछि वी स्टार्टेड अफ विथ लाइक ओके स्टार्ट. अनि त्यसपछि एउटा पोइन्टमा गएर 16th एपिसोड हाम्रो फिनाले भयो. एन्ड देन वी वर सो सरप्राइज्ड कि हाम्रो फिनाले जुन दिन भयो नि त्यसको भोलिपल्टै वी ह्याड 3 or 4 पिपल हुन्छ नि हु वान्टेड टु हेभ अ मिटिङ विथ अस फर सिजन 2 के होइन. सो द्याट वाज रियली ओभरवेल्मिङ खासमा होइन. अब त्यतिखेर चाहिँ वी वर लाइक हामी एकछिन लेट्स टेक अ ब्रेक, त्यसपछि विल मिट पिपल भनेर वी काइन्ड अफ टुक अ ब्रेक. अनि जस्तो कस्तो हुन्छ भने सिजन 1मा चाहिँ हामीलाई ओएसआर डिजिटलबाट पनि एकदम धेरै सपोर्ट आएको थियो. त्यो कारणले गर्दाखेरि वेन ओम दाई सेड द्याट आई विल हेल्प यु विथ सिजन 2 वी कुड नट से नो होइन. अभियसली बिकज ही हेज बिन देयर थ्रु अस हुन्छ नि, हाम्रो थिकमा हाम्रो सेन्समा हिज बिन देयर. सो सिजन 2 चाहिँ वी आर डुइङ विथ ओएसआर डिजिटल. तर ओएसआर डिजिटल त फेरि नेपाली सिनारियोमा त डिजिटल प्लेटफर्ममा त आई थिङ्क इट्स दि ह्यापनिङ. यस, बिकज मोस्ट अफ द हिट मुभिजहरू हामीले प्रायः हेर्ने भनेकै ओएसआर त हो नि होइन. त्यही भने अनि श्रद्धालाई मेन सोध्न खोजेको, लेट्स टक अबाउट विकी. इट केम टु मी एज अ सरप्राइज, अ सक वेन आई गट टु नो द्याट श्रद्धा इज गेटिङ म्यारिड विथ विकी भन्दाखेरि कि एकदमै हर्ष जस्तै थियो नि त. कैसे हुआ बहन ये? विकी सिजन 2 भइराख्दाखेरि होइन, लाइक आइभ सेड दिस बिफोर एज वेल, तर I kind of knew that Vicky was trying to approach to meet or talk. But I was working, I was the director, so I never took the advances that he gave. And this पछि एउटा पोइन्टमा गएर चाहिँ उहाँ टप 3 मा हुनुहुन्थ्यो. अनि टप 3 मा हुँदा चाहिँ हामी होम भिजिट जान्छौँ नि त सबै टप 3 3जनाकै. अनि म चाहिँ सिक्किम गएको थिएँ विकीसँग. अनि देन त्यहाँबाट we started talking. Talking led to marriage? Gradually? Gradually भन्दा पनि उहाँ when he started speaking with me, first he was like, if it's you, I'll marry you. First even when I'm like, don't joke with me, please don't joke around भन्दाखेरि पनि, because as a comedian you thought maybe yeah. I told him so many times, please don't do this kind of prank. I'm not in the this thing, I'm here to work. अनि उहाँले चाहिँ जहिले पनि सुरुमै if it's you, it's to get married सुरुदेखि नै. So yeah. अब नेपाली चेली भनौँ होइन, अनि सिक्किमको अब बुहारी भयो नि त. हजुर. कल्चर सक त होइन भाषाको उसमा कि, बिकज मलाई त्यो दार्जिलिङ सिक्किमतिरको भाषा हुन्छ नि त्यो, हाउ वाज इट? त्यस्तो धेरै डिफ्रेन्स त छैन. त्यो बोल्ने उनीहरूको त्यो लवज हुन्छ नि, एक्सेन्टै कि त्यो डल्लै खालको कि कस्तो रमाइलो लाग्छ कि त्यो भन्ने. होइन एकदम धेरै डिफ्रेन्स चाहिँ मैले त्यति धेरै पाएँ होइन. तर जस्तो विथ अ फ्यु वर्ड्स होइन, जस्तो विथ अ फ्यु कस्तो भन्ने, जस्तो कचौरालाई पेला भन्छ होइन, विच आई डोन्ट अन्डरस्ट्यान्ड हुन्छ नि. पेला ल्याउ न पेला भन्छ, आइम वन्डरिङ हुन्छ किचन लागिदिने हो. पेला भनेको चाहिँ त्यो बेलनाहरू भनेको बेलना चौका भनेको, तर कचौरा अरे चाहिँ पेला भनेको चाहिँ होइन. अनि त्यसपछि द्याट ह्यापेन्ड एकचोटि हुन्छ नि.
श्रद्धा प्रोफाइल लिएर आइदिनु नि भनेर भन्नुभयो क्या होइन प्रोफाइल अनि म चाहिँ के हो प्रोफाइल भनेको अनि आई वाज वन्डरिङ इन द रुम के वाट इज प्रोफाइल अनि प्रोफाइल छ भनेर भन्नुभयो अनि छ फेसबुक प्रोफाइल छ आई लिटरली सेड दैट टु विकीको दाजु शिट अनि प्रोफाइल भनेको त्यो ब्ल्याक फर्म हुन्छ नि त्यो ब्ल्याक फर्मलाई प्रोफाइल भन्दो रहेछ कि ब्ल्याक फर्म भनेको त्यो फर्म हुन्छ नि भुइँमा बस्ने ए प्रोफाइल फेसबुक प्रोफाइल छ भने अरे नो लिटरली भनेको मैले त्यो त जोकै भयो नि त फेसबुक प्रोफाइल छ भने त छ त्यसलाई प्रोफाइल भन्ने द्याट्स समथिङ स्ट्रेन्ज आई नो प्रोफाइल भन्दो रहेछ अनि देयर आर फ्यु फनी थिङ्स द्याट हेभ ह्यापन्ड हाम्रो बिहाको बेलामा पनि 11वटा डिफ्रेन्ट मसला भन्दाखेरि विकीको भाउजू बट हुन्छ नि चाट मसला चिली पाउडर फिश करी पाउडर मोमो मसाला 11वटा डिफ्रेन्ट मसालाज होइन जब कि आई मेन्ट त्यो सायपाटाको मसलाहरू हुन्छ भाइ मसला हुन्छ आई मेन्ट द्याट होइन यस्तो सानो सानो फनी थिङ्सहरू चाहिँ हुन्छ होइन तर धेरै डिफ्रेन्सेस त्यस्तो धेरै डिफ्रेन्सेस चाहिँ मलाई लागेन होइन तर त्यो उताको त्यो बोल्ने तरिका नै एकदम रमाइलो लाग्छ कि त्यो कस्तो लय तरिकाले द्याट्स भेरी डिफ्रेन्ट नि त त्यो अचम्म सुन्दाखेरि अब मेबी हामी त्यो काठमाडौँमा बोल्ने तरिका बेग्लै छ होइन होइन विकीले जहिले पनि छेमा भनेर एड्रेस गर्थ्यो कि उहाँको ममको बहिनीलाई होइन छेमा भनेर एड्रेस गर्नुहुन्थ्यो अनि त्यसपछि एकचोटि फोनमा होइन विकीको त्यही सानो मम्मीको छोरीको फोन आयो होइन त्यसपछि कस्तो छ हजुरलाई अनि छेमा र छेबाको कस्तो छ भनेर सोधेँ कि मैले होइन अनि त्यसपछि ओके भयो कुरासुरा भयो अनि राखेँ मैले अनि एकचोटि विकी मेरो घर आउनु भएको थियो कि त्यो कार्डहरू के गर्दाखेरि बिहाकै बेला अनि विकी छेबाको नाम चाहिँ के हो भनेर सोधेँ वाट इज छेबा छेबा भनेको के हो भन्छ छेमा र अङ्कल हो के हो छेबा भनेको आफै बनाएको तिमीले के होइन छेमा भनेपछि त मम छेमा अनि आई थट छेबा भन्छ होला कि ए ओ बल्ल बुझिरहेँ मैले ए छेबा भन्दो रहेछ कि ओके अङ्कल भन्दो रहेछ कि होइन सो विकी आफै एकछिन उभा हो के भने यसले भनेर My God. He himself was confused. What is she saying? भनेर यस्तो सानो कुराहरू चाहिँ छ बट त्यति धेरै डिफरेन्स चाहिँ तर अब यु हेभिङ ग्रोन अप इन काठमाडौँ होइन बिकज यु बिलोङ टु अ नेपाल आर्मी फ्यामिली ब्याकग्राउन्ड छ नि त अनि हाउ डिफिकल्ट वाज इट टु कन्भिन्स देम सरप्राइजिङली इट वाज नट है मलाई चाहिँ कस्तो फिल भएको थियो भने ममलाई मैले जसरी तसरी कन्भिन्स गरेँ भने पनि इट वुड बी रियली डिफिकल्ट फर माई ड्याड टु अग्री होइन किनकि एक त विकी इज फ्रम इन्डिया होइन अनि प्लस इज मारवाडी होइन त्यो त फेरि विकीको फेस एकातिर सरनेम एकातिर टु डिफ्रेन्ट थिङ्स आई नो अनि तर सरप्राइजिङली इट वाज नट डिफिकल्ट एट अल होइन बिकज आई थिङ्क मेरो पेरेन्ट्सले चाहिँ आई थिङ्क इट्स हाई टाइम यु सुड गेट म्यारिड पनि भनिरहनु भएको थियो टाइम एन्ड अगेन होइन अनि म चाहिँ नो आइम नट रेडी फर इट भन्ने थियो तर एउटा पोइन्टमा गएर चाहिँ अब वेन विकी वाज देयर अनि हुन्छ नि त भनेर वेन आई टोल्ड देम द्याट ओके विकी इज हियर भनेर दे वर लाइक ओके दे वर त्यति धेरै स्ट्रगल नै भएन त्यो कुरामा चाहिँ गुड फर यु बिकज युजली त मान्छेलाई गाह्रो हुन्छ नि त नो म्याटर हाउ प्रोग्रेसिभ हामी छौँ भने पनि बिकज अहिले पनि छ नि त एन्ड बिसाइड्स अल द्याट सिन्स कमेडी च्याम्पियन अथवा अहिले आमा कसम यहाँ दुख्छ युजली हेर्दाखेरि कास्ट एन्ड क्रू प्रायः सबै केटाहरू पुरुषहरू नै हुन्छ नि त हाउ डिफिकल्ट इज इट फर यु एज अ फिमेल के उसमा फिल्ड अफ वर्कमा चाहिँ अब युजली हरासमेन्टको कुरा अथवा अलिकति केटी मान्छे फेरि यु आर अ डिरेक्टर होइन यु आर द क्याप्टन अफ द सिप भनौँ न गाह्रो साह्रो के कतिको हुन्छ हेभ यु फेस्ड एनी सोर्ट अफ डिफिकल्टी त्यस्तो गाह्रो चाहिँ अब त्यो साइडमा म अब लकी पनि भएको होला सायद होइन तर मलाई चाहिँ कस्तो फिल हुन्छ भने म केटी भएर अथवा हुन्छ नि धेरै केटा मान्छेहरू म केटी भएर एउटा पोइन्टमा कोही केटी मान्छे थिएन म एक्लै थिएँ हाम्रो टिममा पनि होइन सो तर जस्तो सुकै सिचुएसनमा पनि मलाई चाहिँ कसैले पनि त्यसरी डिस्क्रिमिनेट गर्नुभएको अथवा हुन्छ नि केटी भनेर एनी डिफ्रेन्स देखाउनु भएको चाहिँ छैन कहिले पनि थिएन होइन
अनि इनफ्याक्ट मलाई त झन् सजिलो हुन्थ्यो हुन्छ नि बिकज पिपल डिड नट हुन्छ नि मेक एनी डिफरेन्स बिट्विन मी एन्ड अदर पिपल हु वी वर्क विथ अनि मलाई चाहिँ त्यस्तो मेबी आइम लकी होइन अरूलाई त्यस्तो नहुन पनि सक्छ होइन तर आइम रियली थ्याङ्कफुल टुवर्ड्स पिपल अराउन्ड मी हुन्छ नि हु डिड नट मेक मी फिल एनी डिफरेन्ट You being the director, Vicky being the anchor, होइन ऱ्यापो कस्तो छ प्रोफेसनल फ्रन्टमा हजुर देयर आर टाइम्स वेन हुन्छ नि हाम्रो कति कुराहरू मिल्दैन अभियसली होइन वेन वी आर वर्किङ टुगेदर कामलाई लिएर कति कुराहरू नमिल्ने पनि हुन्छ होइन अनि कामलाई लिएर कति कुराहरू मिल्ने पनि हुन्छ बट वी टक इट आउट एउटा पोइन्टमा चाहिँ वी कम टु अ कन्क्लुजन अ फ्यु थिङ्स आई लिसन टु हिम अ फ्यु थिङ्स ही लिसन्स टु मी आई थिङ्क वी वर्क इट आउट लाइक द्याट आफ्टर म्यारेज विवाह पश्चात हेज इट प्रोफेसनल फ्रन्टकै कुरा गरिरहेको छु मैले फेरि पर्सनल भन्दा पनि बेटरमेन्टतिरै गइरहेछ लाइक कामहरू हुन्छ नि या डेफिनेटली इनफ्याक्ट वेन वी डिसाइडेड टु गेट म्यारिड होइन एउटा त्यस्तो पार्टनर जसले चाहिँ बुझ्छ वाट आई वान्ट टु डु त्यो चाहिँ एकदम नेसेसरी हुने रहेछ क्या होइन अनि इन बिकी मेनली नै आई फाउन्ड द्याट हुन्छ नि जस्तो आई हेभ वर्कड विथ अ लट अफ पिपल नि त होइन एन्ड बिकी जति मेरो कामलाई लिएर अन्डरस्ट्यान्डिङ हुनुहुन्छ नि होइन मैले त्यस्तो पार्टनर पाउनलाई चाहिँ आई थिङ्क आइम रियली लकी किनकि हि अन्डरस्ट्यान्ड्स वाट आई वान्ट टु डु इन लाइफ एन्ड मेबी होपफुली हि थिङ्क्स द्याट आई अन्डरस्ट्यान्ड वाट हि वान्ट्स टु डु इन लाइफ इज वेल होइन अनि आई थिङ्क हाम्रो decision to get married was one of the main reasons यो पनि थियो because we understand each other's work and we understand our aims so त्यो पनि one of the reasons so happy to hear that usually मान्छेले पाउँदैन नि त exactly टसल भइरहेको हुन्छ झन् स्पेसली एउटै फिल्डमा भएपछि चाहिँ सजिलोमा सजिलो पनि हुन्छ तर इगो कम्स इन बिट्विन है अनि कतिपय केसेसमा चाहिँ अनि इट एक्चुली worsens the relationship के होइन बिकज अब त्यो काम गर्ने फिल्डमा कति थरीको मान्छे हुन्छ एन्ड देन यु नो फेरि कोही केटी मान्छेले एउटा पोजिसन सम्हालिसकेपछि फर इन्स्टेन्स यु बिङ द डिरेक्टर मान्छेलाई चाहिँ अलिकति त्यही कुरा कोही पुरुष पात्रले भन्यो भने सजिलै त्यो कुरा एक्सेप्ट गर्न सक्छ भने केटी मान्छेले भन्दाखेरि चाहिँ अर्डर दियो अनि म किन अर्डर लिने फेरि you are still young, I'll consider you very young and you've achieved a lot होइन त्यो सेन्समा चाहिँ आई थिङ्क you've been blessed है भन्नु पर्ला आई थिङ्क सो त्यही अनि यो सिजन 2 मा कति एपिसोड्स सिजन 2 मा चाहिँ वे प्लानिङ टु डु 22 एपिसोड्स ओके सिन्स सिजन 1 मा हामीले 16 सम्मै प्लान गरेर 16 मा एन्ड गरेको थियो अहिले चाहिँ यसो सोच्दा मेबी एन्ड नगरेको भए पनि हुन्थ्यो जस्तो फिल हुन्छ सो अहिले सिजन 2 मा चाहिँ not going overboard 22 episodes I think okay huncha bhanera we're planning to go for 22 episodes guest चाहिँ you guys plan it beforehand भन्नाले अब जस्तै 26 एपिसोड अथवा त्यो भने नि पहिल्यै अब एउटा स्ट्रक्चर हुन्छ नि त स्ट्रक्चर हुन्छ यो भनेर एन्ड देन त्यही गेस्ट भने जस्तै यु गाइज आर किपिङ इट भेरी सिक्रेटिभ यो पालि होइन वाट्स पब्लिसिटी स्टन्ट हो पब्लिसिटी स्टन्ट भन्नु नो सिजन 1 मा पनि हाम्रो गेस्ट वाला सेगमेन्ट हुन्थ्यो ए मैले रियलाइज नगरे त्यसो भने आई थिङ्क पिपल फाउन्ड हाम्रो गेस्ट चोइसेस भेरी इन्ट्रेस्टिङ के फर्स्टमा चाहिँ हामीले गेस्ट राखेको थिएन होइन अनि त्यसपछि एज हाम्रो एपिसोडहरू आउँदै गयो अनि कमेन्टमा पनि कस्तो युनिक गेस्ट ओ माई गड गेस्ट कसरी सोच्नुहुन्छ त्यस्तो त्यस्तो कमेन्ट आउँथ्यो क्या अनि वी थट द्याट हाम्रो सिन्स गेस्ट चोइस इन्ट्रेस्टिङ हुने रहेछ वाइ नट ट्राई एन्ड डु गेस्ट हु वाला सेगमेन्ट गरौँ सो द्याट पिपल विल गेट टु गेस हुन्छ नि हाम्रो गेस्टको हो प्लस त्यो गेस्टबाट चाहिँ वी विल हेभ मोर गेस्ट सजेसन्स एज वेल हुन्छ नि हु पिपल वान्ट टु सी पनि त थाहा हुन्छ नि त सो लेट्स डु इट भनेर आई थिङ्क वी स्टार्टेड डुइङ लाइक द्याट अनि श्रद्धाले के अब यो पछि यो त अहिले कमेडी भयो बिकज आई थिङ्क फर पास्ट 2-3 years 4 years इट्स बिन जनर कमेडी नै समातिरहेछ नि त वाट नेक्स्ट फिल्म मेकिङ इन यर कार्ड्स केही छ त्यस्तो फिल्म मेकिङ चाहिँ बोथ बिकी एन्ड आई वर वर्किङ अन इट होइन जस्तो बिकी हेज बिन अ फिल्म मेकर सिक्किममा अनि हिज फिल्म्स हेभ गन टु फेस्टिभलहरू पहिला पनि होइन सो इभेन्चुली बिकी एन्ड आई हामी दुवैजनाको एम नै वी वान्ट टु बिकम फिल्म मेकर्स होइन अनि वी वर प्लानिङ पनि सिजन 2 भन्दा अगाडि नै वी वर प्लानिङ खासमा
अनि but the circumstances suggested otherwise, so we had to come up with season 2 first. अनि let's see अब very soon. होइन कहिले कहिले चाहिँ अब युआर डुइङ कमेडी पनि गरेर हुन्छ तर युआर डुइङ यो होमवर्क आफै लाइक स्क्रिप्टिङहरू गरिरहेको त्यस्तो खालको केही प्रोजेक्टहरू पाइपलाइनमा अरू केही स्क्रिप्टिङहरू yes definitely हामीले स्क्रिप्टिङहरू गरेर we have done a few meetings and we have taken अलिकति steps towards that as well. तर since अब अहिले आमा कसम is an actively running show, we are focusing यसमा तर साइड बाई साइड चाहिँ त्यसको काम पनि अलिअलि चाहिँ इट इज गोइङ फरवर्ड. मैले श्रद्धालाई जब भेट्दा you were a very young, very innocent, remember? होइन ब्याग बोकेको अनि फ्रिन्जेस थियो कपालमा अहिले पनि लामो भएर आई हेभ टु स्नेप लाएर त्यो गरिरहेको एन्ड देन सडनली त्यो फेजबाट अहिले बिकज आमा कसम यहाँ दुख्छ इज वान अफ द मोस्ट ट्रेन्डिङ सोज होइन त्यसको डिरेक्टर भइराख्दाखेरि आई फिल प्राउड होइन आई फिल रियली प्राउड तर त्यो स्विचको पछाडिको हार्डवर्क एनिथिङ द्याट यु वान्ट टु से हुन्छ नि किनभने एकैचोटि त मान्छे पुग्दैन नि त हजुर होइन बिकज त्यसमा लगनशीलता चाहियो मेहनत दिनु पर्यो दे आर गुड डेज एन्ड दे आर ब्याड डेज यस डेफिनेटली मलाई चाहिँ आई ह्याड एउटा किसिमको प्रेसर क्या अलवेज होइन किनकि my mom and dad, they are very highly educated. And I myself have a bachelor's degree from law, in law. And they had arke expectations from me. Just they wanted me to ye law ki field ma kaam gara bhanne थियो उहाँहरुलाई they wanted me to become an I don't know advocate? Something else. Yes, advocate bhanum or they wanted me to grow more ye education field mai or huncha ni they had that expectations from me होइन तर अनि when I started off मलाई चाहिँ जहिले पनि I was labeled rebel child हुन्छ नि जहिले पनि फ्यामिलीमै हुन्छ नि बिकज एक त म सबभन्दा ठुलो पनि हो फ्यामिलीमा होइन इन्क्लुडिङ मेरो सानो मामु मामाहरू सबैजनाको किड्सहरूभन्दा म सबभन्दा ठुलो पनि हो प्लस यो फिल्डमा लागिसकेपछि चाहिँ यो त रेबल चाइल्ड हो सिल डु वाट एभर सी वान्ट्स भन्ने थियो अनि मलाई चाहिँ देयर वाज अ कन्सटेन्ट प्रेसर अलवेज होइन जस्तो I have to show that this is good. Whatever I'm doing is good. Whatever I'm doing, I can survive. यो गरेर भन्ने चाहिँ प्रेसर जहिले पनि हुन्थ्यो होइन इभन दो दे नेभर हुन्छ नि बोलेर भर्बल प्रेसर त दिनुहुन्थेन डेफिनेटली होइन तर टाइम एन्ड अगेन त हुन्छ नि त एन्ड त्यो प्रेसरले गर्दाखेरि पनि आई थिङ्क हुन्छ नि म एकदम मेहनत गर्न मन लाग्छ क्या मलाई हुन्छ नि नो म्याटर वाट आई डिड आई विल पुट माई अल इन त्यसपछि राम्रो भयो भने भइहाल्छ एन्ड इभेन्चुली हार्डवर्कले चाहिँ रिटर्न दिन्छ जस्तो लाग्छ क्या मलाई नो म्याटर वाट यु डु इफ यु वर्क हार्ड इफ यु वर्क स्मार्ट आई थिङ्क रिटर्न केही न काहीँ चाहिँ हुन्छ आई फिल लाइक द्याट होइन अनि त्यो कारणले गर्दाखेरि पनि आई थिङ्क आई वर्कड हार्ड मेबी आई वर्कड स्मार्ट मेबी टाइममै भयो जस्तो लाग्यो त्यो प्रेसर जुन कन्सटेन्ट मैले फिल गर्थेँ नि होइन द्याट अल्सो हेल्प अ लट एन्ड आइ एम सो थ्याङ्कफुल टु माई पेरेन्ट्स द्याट एटलिस्ट दे लेट मी डु हुन्छ नि ओके डु गर अनि त्यो सँगसँगै जुन प्रेसर मैले फिल गरेर नाउ वाट एभर आइ एम डुइङ होइन आइ एम सो थ्याङ्कफुल के हुन्छ नि इफ आई मेबी त्यो नभएको भए मेबी आइड बी समवेयर एल्स आइड बी डुइङ समवेयर एल्स समथिङ एल्स होइन तर आई थिङ्क त्यो पनि वान अफ द मेन रिजन्स हो जस्तो चाहिँ फिल हुन्छ अहिले दे आर सो ह्याप्पी द्याट आइ एम डुइङ दिस अफकोर्स होइन बिकज यु वेन यु सी यो पेरेन्ट्सको आँखामा त्यो एउटा जोय हुन्छ नि हाउ एक्सप्रेसिभ आर दे Not very. No, my dad is not very. Mamu is, but dad is not very. Even though he watches everything, sees everything, he attends every function, he comes in the press meets as well, but he's not very expressive, obviously. सुस्ता र मैले हामी लास्ट टाइम कुरा गरिरहेको थियौँ कि यो चाहिँ सायद अब नेपाली सोसाइटीमा अब आई डोन्ट नो अब त्यो पेरेन्ट्सहरूले आफ्नो बच्चाहरूले के गरिरहेको छ भने कहिले पनि खुलेर तारिफ गर्नु हुँदैन नि त वाट डु यु हेभ टु से अन द्याट डोन्ट यु थिङ्क दिस सुड बी मोर एक्सप्रेसिभ लाइक when I was younger होइन यस्तै खालको इफ दे वर मोर एप्रिसिएटिभ इफ दे वर मोर एक्सप्रेसिभ मलाई कस्तो मोटिभेसन हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि होइन जस्तो एउटा पोइन्टमा गएर दे डु नट से एनिथिङ नि त होइन नराम्रो भन्थ्यो नराम्रो भन्थ्यो इट वाज नथिङ होइन त्यस्तो पोइन्टहरूमा वेन आई वाज ह्याभिङ ब्याड डेज वेन आई वाज स्ट्रगलिङ विथ
थिङ्स हुन्छ नि आई वान्टेड देम टु बी एक्सप्रेसिभ के होइन जस्तो इभन इफ दे थिङ्क आइ एम डुइङ गुड इभन इफ दे थिङ्क आइ एम डुइङ ब्याड से इट टु मी जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ होइन सो एउटा पोइन्टसम्म एक्सप्रेसिभ हुँदाखेरि आफ्नो चिल्ड्रनलाई हेल्प चाहिँ हुन्छ एकदम धेरै हेल्प हुन्छ बी इट गुड अर ब्याड हेल्प चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन अनि लाइक रिसेन्टली चाहिँ दे आर माई फ्यामिली नै इज अलिकति बढी एक्सप्रेसिभ टुवर्ड्स मी होइन इभन दो माई फादर इज अ लिटल लेस अनि वेन एभर कस्तो भयो भने अब मम इज भेरी एक्सप्रेसिभ सी किप सेङ यो गेस्ट यस्तो भएछ यो सो यस्तो भएछ कमेडी च्याम्पियनमा त यो भयो सी किप सेङ होइन अनि द्याट नेभर डज होइन अनि द्याट वान टाइम हि डज इट्स feels totally different. It feels so good. And even if he says that, I did not like that episode. Oh God, at least he saw it. He did it because at the end of the day, आमा बुवा हो नि त. Exactly. अब हामीले आफ्नो नजिकको फ्यामिली मेम्बर्सहरूले कुनै पनि किसिमको कमेन्ट गरेपछि न अब गुड ब्याड अग्ली वाट एभर इट makes or breaks your day. Basically, it makes your day. I know. You have a younger sister. I do. How's the relationship with her? It is connected through K-pop. BTS, yeah. Black. What's that? Blackpink. Black Panther भन्नु लाग्थ्यो मैले. She absolutely loves K-pop and so do I. I watch a lot of K-dramas. I listen to Korean music a lot. So we connect like that. And eventually we connect. Like, even though we have a lot of age difference, she's 12 years younger mabanda. Taipani because our music tastes match maybe because we love Korean men maybe. Okay. So we eventually connect and we are close like that. मैले श्रद्धालाई मेन सोध्नुको कारण चाहिँ your family background was completely different. हैन? There are so many things we can count on कि तिमीले अब मुभी गर्यो, VJ भयो, टेलिभिजन च्यानलमा काम गर्यो, अहिले आएर तिमीले कमेडी सोजहरूकै भनौँ न आमा कसम यहाँ दुख्छको डिरेक्टर छौ सो जहिले पनि फ्यामिलीमा त्यो एउटा मान्छेले चाहिँ एउटा पाथ कोर्न पर्छ क्या होइन सो इन द्याट वे इट बिकम्स इजियर फर द नेक्स्ट जेनेरेसन भनौँ न होइन सो बहिनीले चाहिँ वाट डज सी ह्याज टु से अन द्याट इज सी इम्प्रेस्ड बाई सिस्टर अब त्यो एउटा बाटो खुलाए जस्तो हुन्छ नि त oh God, she loves it. She loves it so much. She loves showing off my shows. Usko friends like. She loves showing off that Biki is usko bhinaju. She is like, she absolutely loves it. She enjoys it a lot. Haina? Ani kasto pani bhane she loves dancing. You know, मैले K-pop भनिसकेपछि हैन she is so into त्यो कि she loves dancing. She knows each and every choreography of almost each and every group by just looking at them. She is so into that. हैन अनि मलाई पनि जहिले कस्तो फिल हुन्थ्यो भने हुन्छ नि द स्ट्रगल्स द्याट आई ह्याड टु गो थ्रु आई होप माई सिस्टर विल नट ह्याभ टु गो थ्रु द्याट इफ सी वान्ट्स टु डु दिस जस्तो फिल हुन्थ्यो होइन अनि आई डोन्ट थिङ्क सी विल पनि क्या अब हुन्छ नि आइ एम सो ह्याप्पी फर द्याट बिकज यु वर देयर यस एक्ज्याक्टली एउटा गुड एक्जाम्पल उसलाई म जस्तो कहाँ जाने कहाँबाट छिर्ने हुँदैन नि त होइन सी विल ह्याभ समन हु इज रेडी टु सपोर्ट हर इफ सी वान्ट्स टु कम हियर होइन सो आई फिल गुड अबाउट द्याट ह्याभिङ सेड द्याट कुनै पनि काम गर्दाखेरि नि कुनै पनि गाइडेन्स अथवा हाउ इम्पोर्टेन्ट डु यु थिङ्क इज अ म्यान इन एनी काइन्ड अफ एस्पेक्ट इन यर लाइफ इज अ म्यान एज इन अब ड्याड हस्बेन्ड अथवा कलिग्सहरू हुनसक्छ एउटा गाइडिङ लाइट जस्तो एउटा पुरुष पात्रको भूमिका कतिको आवश्यकता हुन्छ फ्यामिलीमा चाहिँ हुन्छ डेफिनेटली होइन फ्यामिलीमा चाहिँ आई थिङ्क जरुरी हुनसक्छ धेरै अर्थमा तर आई डोन्ट थिङ्क प्रोफेसनली चाहिँ एउटा गाइडिङ लाइट म्यान नै हुनुपर्छ भन्ने त्यस्तो चाहिँ आई डोन्ट फिल हुन्छ नि म्यान अर वुमन आई थिङ्क प्रोफेसनली चाहिँ वर्क इम्पोर्टेन्ट हुन्छ नि त सो म्यान अर वुमन बी इट हुएभर होइन मलाई प्रोफेसनली चाहिँ गाइडिङ लाइट भन्दा नि एज अ सपोर्ट चाहिँ कोही हुँदा आई थिङ्क राम्रो चाहिँ हुन्छ होइन तर नहुँदा पनि आफू सक्छ भने त सकिहाल्छ धेरैजनाले होइन तर सपोर्ट हुँदा प्रोफेसनली म्यान होस् वुमन होस् त्यो चाहिँ एकदमै डिफ्रेन्ट हुन्छ अनि फ्यामिलीको अर्थमा चाहिँ आई थिङ्क
आई थिङ्क इट इज नेसेसरी जस्तो चाहिँ फिल हुन्छ. म्यान पनि इक्वली नेसेसरी हुन्छ, वुमन पनि इक्वली नेसेसरी हुन्छ होइन. जस्तो इफ आई गिभ यु एन एक्जाम्पल, बिकीको फ्यामिलीमा बिकीको मम ड्याड अनि 4जना छोराहरू मात्रै होइन. अनि रिसेन्टली आई थिङ्क अलमोस्ट 2 years ago बिकी लस्ट हिज मम होइन. अनि बिकी अलवेज टेल्स मी द्याट देयर इज अ डिफरेन्स के हुन्छ नि, वी आर अल मेन इन दि हाउस होइन, कोही पनि केटी मान्छे नै छैन. एन्ड आई क्यान फिल इट सो डिफरेन्ट, आई क्यान फिल द डिफरेन्स हुन्छ नि. इट इज सो डिस्टिङ्क्ट द्याट अ वुमन इज निडेड इन दिस हाउस भनेर भन्छ क्या. ही अलवेज टेल्स मी द्याट होइन. सो आई थिङ्क नट ओन्ली म्यान बट म्यान इज अल्सो इक्वली इम्पोर्टेन्ट एन्ड आई थिङ्क वुमेन आर अल्सो इक्वली इम्पोर्टेन्ट जस्तो लाग्छ कि मलाई चाहिँ फ्यामिलीको अर्थमा चाहिँ. अहिले त्यही श्रद्धाले विकीको फ्यामिलीको भन्दाखेरि मैले एकछिन त्यो इमेजिनै गर्न नसकेँ कि लाइक 4जना दाजुभाइ बुवा भनेपछि लिटरली 5जना. एक्ज्याक्टली. वेन यु वेन्ट देयर कस्तो फिल भयो? बिकज यु हेभ योर मम, सानो मुवा, बहिनी, मैले त भिजुअलाइजै गर्न सकिनँ. त्यही त लिटरली 5 men. एक्ज्याक्टली. अनि एउटा मलाई इजी चाहिँ के भयो भने बिकी इज द यङ्गेस्ट अनि बिकीको जेठो दाई इज म्यारिड अनि बिकी इज म्यारिड अनि बिचको 2जना दाजुको चाहिँ बिहा भएको छैन. अनि भाउजू जो हुनुहुन्छ सी इज सो सपोर्टिभ, सी वाज सो सपोर्टिभ अफ मी हुन्छ नि. अब उहाँ त्यति आउट गोइङ चाहिँ हुनुहुन्न होइन, बट सी इज सो स्विट, सी वाज सो सपोर्टिभ द्याट मेड इट इजी फर मी हुन्छ नि. त्यसले गर्दा चाहिँ आइ एम सो थ्याङ्कफुल रियली. सी इज सच अ स्विट हार्ट. त्यही त. Or else it would have been difficult for you. Exactly. मतलब Vicky still feels the difference of no women in the house भएको चाहिँ. He always tells me that एकजना मात्रै केटी मान्छे नहुँदाखेरि पनि कस्तो डिफ्रेन्ट फिल हुन्छ. So he always tells me that. We only hoped and wished for a sister होइन. It would be such a special feeling to have a sister but we don't होइन. त्यही भएर I don't know a lot of things हुन्छ नि. I can't do a lot of things. So bear with me. He always tells me that. So bear with me हुन्छ नि. I will eventually know. So bear with me please. He's so sweet regarding that. है त्यही त. Because it makes you feel very precious. It does. अनि श्रद्धा अब यो फिल्डमा जुन मिडिया इन्डस्ट्रीमा काम गरिरहेको, मुभिज, अहिले यो सोजहरू, एभ्रिथिङ, त्यो इन्डस्ट्रीमा चाहिँ अमङ्स्ट फिमेल, अब किनभने कहिले जजै हुनसक्छ, कहिले मेकअप आर्टिस्ट हुनसक्छ, कहिले अर्को कोही कलिग हुनसक्छ. द्याट्स ओके. पानी खाऊ अलिकति. त्यही त. अमङ्स्ट अब केटीहरूमा चाहिँ बन्डिङ कस्तो हुन्छ? अब त्यो चाहिँ आई थिङ्क डिपेन्ड गर्छ होइन. मलाई डु यु ह्याङ आउट विथ मिडिया इन्डस्ट्रीको अरू? डिपेन्ड्स. जस्तो अब कस्तो भने आई डु ह्याङ आउट विथ हाम्रो सो इफ यु हेभ वाच वी हेभ DJ माया. आई लभ हर. सी इज एब्सोल्युटली अ जेम होइन. आई डु ह्याङ आउट विथ हर. आई डु ह्याङ आउट विथ आवर स्टाइलिस्ट. आई डु ह्याङ आउट हुन्छ नि मेरो टिमहरू यताउतिसँग आई डु. अब लाइक अदर एज इन आई कान्ट ह्याङ आउट विथ रिचा दीहरू बिकज दे आर भेरी बिजी. समटाइम्स वेन देयर इज टाइम वी डु ह्याङ आउट विथ दिपा दीहरू इफ यु टकिङ बट दे आर भेरी सिनियर्स हुन्छ नि. अनि मेरो कन्टेम्पोरेरीहरूमा चाहिँ यस त्यही DJ मायाहरू वी डु ह्याङ आउट. इट्स नट लाइक हुन्छ नि आई डोन्ट फिल लाइक त्यस्तो बन्डिङमा त्यस्तो केही छ. किनभने मान्छेहरूको एउटा भनाइ सोचाइ के हुन्छ भने केटी मान्छे नै केटी मान्छेको दुश्मन हुन्छ, एउटाले नै अर्कोको खुट्टा तानिरहेको हुन्छ भन्छ नि त. सो त्यो उसमा चाहिँ अब कस्तो छ भन्ने कुरा मात्रै. मलाई चाहिँ केटी मान्छेले केटी मान्छेको मात्रै होइन होइन, खुट्टा तान्ने मान्छे चाहिँ राम्रो गर्यो भने जो पनि हुन्छ जस्तो फिल हुन्छ होइन. कोही मान्छे इफ दे आर ट्राइङ टु गो फरवर्ड होइन, देयर विल बी अ लट अफ अब्स्टिकल्स, लट अफ पिपल ट्राइङ टु डु अ लट अफ थिङ्स हुन्छ नि. ऊभन्दा अगाडि म जाउँ भनेर नट जस्ट वुमेन कि सबैजना त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्छ. बट आई थिङ्क वुमेन मेबी इगोहरू चाहिँ अलिक बढी हाइलाइट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ. नभए त खुट्टा तान्ने त धेरैजना हुन्छ मेन वुमेन. आई थिङ्क सो. मेबी मैले चाहिँ एक्सपिरियन्स गरेको छु भनौँ न. फर इक्जाम्पल खुट्टा भनिहाल्यो, अब लेट्स गो इन्टु द डिटेल.
No, for example, there are a lot of people who I had a very high expectations from, हुन्छ नि, who did not turn out to be like that, हुन्छ नि, जसले चाहिँ मलाई इजिली हेल्प गर्छ मेरो जर्नीमा जस्तो फिल हुन्थ्यो, उहाँहरूले नगरेको इन्स्टेन्सेसहरू होइन, जसले चाहिँ मेरो कुरा सुन्छ बुझ्छ जस्तो लागेको, उनीहरूले चाहिँ मेरो कुरा सुनेर नबुझ्देकोहरू हुन्छ नि. कस्तो भने अब फर इक्जाम्पल देयर इज अ पर्सन हुन्छ नि, एन्ड आई एम एक्सपेक्टिङ सम काइन्ड अफ सपोर्ट regarding something रे होइन, अनि त्यसपछि I have expectations नि, obviously I will share things, I'll try to work it out with that person, अनि if he or she does not understand, that will be a total हुन्छ नि ब्याकस्ट्याप गर्यो अथवा नराम्रो गर्यो जस्तो हुन्छ. मैले त कहाँसम्म भने यही कमेडी च्याम्पियन क्लब अनि आमा कसमकै जर्नीको बिचको कुरा हो यो होइन. केही पनि डिफ्रेन्स हुँदैन मेरो वर्कमा. म चाहिँ आई वान्ट टु डु दिस भन्दाखेरि लाइक इन्डिरेक्टली नगराउनलाई नै देयर वर स्टेप्स टेकन हुन्छ नि एउटा पोइन्टमा. सो देयर वर अ लट अफ टाइम्स वेन आई ह्याड टु गो थ्रु थिङ्स लाइक द्याट होइन. तर इभेन्चुली त्यो सबै पनि लेसन हुने जस्तो लाग्छ. इट्स ओके, इभेन्चुली हुने कुरा भइहाल्छ. सो आई डोन्ट माइन्ड हुन्छ नि. लर्निङ एक्सपिरियन्स एज यु राइटली सेड. मेन्टल ब्रेकडाउनहरू कतिको हुन्छ भयो? बिकज अहिले current situationमा हेर्दाखेरि every other person, because I think we'll have to talk about it जस्तो लाग्छ. I know. And you being in such a field where there's constant pressure, it's not like 10 to 5 job. Not saying 10 to 5 गर्ने मान्छेको problems हुँदैन, तर हाम्रो चाहिँ 24 hours round the clock हुन्छ नि. हुन्छ definitely. How do you deal with it? गाह्रो चाहिँ हुन्छ दि होइन. कस्तो भने देयर आर टाइम्स वेन आइ एम भेरी एङ्सियस, वेन आइ एम भेरी भेरी एङ्सियस हुन्छ नि, वेन आई डोन्ट नो वाट टु डु, वेन आई डोन्ट नो वेयर टु गो, आई वोन्ट बी एबल टु इट अर स्लिप अर डु एनिथिङ. देयर आर टाइम्स लाइक द्याट वेन इट्स भेरी भेरी डिफिकल्ट होइन. तर अब म आई नो हाउ टु कोप विथ माई एङ्जाइटी चाहिँ भन्दिनँ होइन, किनकि आई डोन्ट होइन. बिकज आई नो हाउ टु कोप विथ माई एङ्जाइटी भनेको त्यो मैले झुट बोलेको हुन्छ क्या. एन्ड आई डोन्ट नो हाउ टु कोप विथ माई एङ्जाइटी, बट I at least know हुन्छ नि the things that make me anxious, and I know that I'm getting anxious. म जब anxious हुन लाग्छु नि, I know के हुन्छ नि, oh shit, I'm going to be anxious now, I have to do something about it, and I keep my mind busy के त्यसपछि हुन्छ नि. Even if I try so hard to keep my mind busy, कहिले काहीँ चाहिँ होइन भनेर ब्याक अफ माई हेडमा चाहिँ I'm still very anxious होइन. तर if Vicky is there or if some of my friends are there, it helps हुन्छ नि. I can just talk or do things, it helps. तर मेन्टल प्रेसर चाहिँ एकदम धेरै हुन्छ दि. इट इज कहिले काहीँ चाहिँ मलाई हुन्छ नि, आई जस्ट वान्ट टु क्लोज एभ्रिथिङ, shut everyone out and go somewhere. And as a piano also, I was talking to Vicky about this. We were watching a music video. Vicky, why don't we do this? Let's just go. Let's take 2 weeks off. Let's go. What are you saying, man? Come on, man. What are you saying? Yeah. So yeah, it is difficult. Mentally, pani, it has been very difficult. There have been times when I was breaking down like anything, but koi nahuँदाखेरि पनि I think जसरी तसरी आई गेट अप हुन्छ नि फेरि. बिकज यो फिल्डको गुड पोइन्ट पनि छ, ब्याड पोइन्ट पनि छ. इट्स अ प्याकेज होइन. बिकज सिजनल काम गर्छौ, एउटा सिजन सकिन्छ, अर्को सिजन इज अलवेज अनसर्टेन. आई नो होइन. बिकज एउटा एपिसोड पनि इज लाइक अनसर्टेन. सो एक्ज्याक्टली. अनि त्यो इन बिट्विनको टाइममा चाहिँ अब फेम पनि छ होइन, पैसा पनि चल्या बेलामा टन्नै छ. एक्ज्याक्टली. तर अर्को सिजन होइन, बिकज मार्केट सानो छ, कम्पिटिसन एकदमै छ. त्यो इन बिट्विनको जुन त्यो एउटा भेकेन्ट टाइम हुन्छ नि, कसरी म्यानेज गर्छौ? हाउ डु यु डिल विथ द्याट टाइम? यो चाहिँ रिसेन्ट नै कुरा हो होइन. जस्तो हाम्रो सिजन 1मा जति भ्युज एक्टिभली जान्थ्यो होइन, सिजन 2मा चाहिँ त्यसको कम्पेरिजनमा फर फर्स्ट फ्यु डेज चाहिँ जान्छ, त्यसपछि आई थिङ्क भ्युज अलिकति घटेको हो कि अथवा यो एपिसोडले त्यति पिक लिएन कि भन्ने टाइम चलि नै रहेको छ हाम्रो अहिले पनि होइन. अनि त्यो चाहिँ कस्तो वरिसम हुन्छ. रिसेन्टली बिकी वाज टुरिङ अस्ट्रेलिया के होइन, कमेडी टुरमा थियो. त्यहाँ पनि हिज माइन्ड वाज अल ओभर आमा कसम यहाँ, वाइ वाट सुड वी डु भनेर होइन. सो इट इज डिफिकल्ट होइन. आज वी गेभ अ सुपर हिट सो रे होइन, भोलि एउटा एपिसोडमा इफ समथिङ गोज रङ, इफ समथिङ ब्रिङ्स अस डाउन होइन,
ओ शिट वाट टु डु भन्ने त्यो जहिले पनि दिमागमा हुन्छ इभन दो द सो इज डुइङ रियली वेल कहिलेसम्म भन्ने चाहिँ हुन्छ होइन. तर एउटा मोटिभेटिङ फ्याक्टर चाहिँ के लाग्दो रहेछ भने बिकज वी नो अ लट अबाउट द कमेडी जनर इन टिभी नि त अहिले अब होइन. सो कसरी रिभाइभ गर्न सकिन्छ भनेर चाहिँ वेजहरू चाहिँ सोच्न सकिँदो रहेछ क्या होइन. जस्तो वाट इफ वी डु दिस हुन्छ नि, वी क्यान डु दिस, वाइ नट ट्राई दिस हुन्छ नि. अल्टरनेटिभ्सहरू के गरेर बेटर गर्ने भनेर सोच्ने त्यो पेसेन्स चाहिँ आउँदो रहेछ क्या हुन्छ नि. इभन दो इट्स अनसर्टन, डोन्ट वरी, वी क्यान रिभाइभ आवर सो, वी क्यान डु इट अगेन भन्ने चाहिँ हुँदो रहेछ. बिकज थ्याङ्क गड. एक्ज्याक्टली. कतिपय मान्छेहरूको चाहिँ फेरि गुड द्याट यु आर ब्लेस्ड विथ अ भेरी स्ट्रङ थट प्रोसेस भनौँ न. एक्ज्याक्टली, आइ एम सो ब्लेस्ड. मलाई पनि त्यस्तै फिल हुन्छ क्या. इभन दो आई एम एङ्सियस, इभन दो आई ब्रेक डाउन अ लट हुन्छ नि, आई टेन्ड टु क्राई अ लट. आई थिङ्क यु अल्सो नो. आई एम लाइक द्याट. आई नो होइन. तैपनि मलाई चाहिँ होइन एउटा पोइन्टमा गएर ओ शिट आई कान्ट डु इट भन्ने, नो आई हेभ टु डु इट भन्ने चाहिँ आई थिङ्क आई अलवेज हेभ द्याट. एक्चुली सबैजना नै सायद त्यो एउटा वेभ अफ इमोसन्स हुन्छ नि, त्यो सबैजना नै जान्छ. तर एट द एन्ड अफ द डे चाहिँ कतिजनाले चाहिँ होइन आज अ ब्याड डे हो भने भोलि बिहान इट्स गोन बी अ ब्रान्ड न्यू डे. एक्ज्याक्टली. भोलि एउटा नयाँ सूर्योदय हुन्छ. एक्ज्याक्टली. र आइल बी भेरी पोजिटिभ हुन्छ. अनि कति चाहिँ दे जस्ट गिभ अप के हो होइन. तर अब गिभ अप गर्नु हुन त सबैजनाको सोच्ने तरिका एउटै हुँदैन. तर आई थिङ्क अघि श्रद्धाले भने जस्तै साथीभाइ छ भन्ने कुरा गरेर अथवा आफ्नो स्पाउस छ, पार्टनर छ, पेरेन्ट्स छ, आई थिङ्क टकिङ इट आउट हेल्प्स अ लट. एक्ज्याक्टली है. अघि त्यही श्रद्धाको कुरा गर्दाखेरि जस्तै अब सोजहरूको विषयमा अब अस्ति रिसेन्टली वाट द फ्लप स्टार्ट भएको थियो, यु नो होला. अब स्याडली त्यही इट्स अनसर्टन. एउटा सो पछि अर्को के हुन्छ भन्ने कुरामा ठ्याक्क मलाई याद आयो कि अहिले अब पल शाहको सो आयो एन्ड यु नो वाट ह्यापन्ड राइट. आई आई वाच्ड द एन्टायर सो पनि होइन. तर वाट डु यु हेभ टु से अन सच मलाई चाहिँ आई अन्डरस्ट्यान्ड मान्छेहरूको भ्युज रिगार्डिङ द एपिसोड. आई डु अन्डरस्ट्यान्ड होइन. तर मलाई चाहिँ किन एउटा मनले चाहिँ के पनि लाग्छ भने लाइक you can't go on, sit there, be sad about, I went through this, oh God, shit, what to do. It's not necessary जस्तो पनि फिल हुन्छ मलाई चाहिँ. Yes, I went through a bad phase of my life, but it's gone now. होइन. So you have to be able to let go. I think people should accept that people were ready to let go जस्तो नि फिल हुन्छ. तर फेरि आई अन्डरस्ट्यान्ड मान्छेहरूको रेज रिगार्डिङ द्याट एज वेल हुन्छ नि, किनकि इट वाज समथिङ भेरी क्रुसियल क्रिटिकल फर अ वुमन होइन. सो त्यो कारणले आई अन्डरस्ट्यान्ड, यो पनि आई अन्डरस्ट्यान्ड, त्यो पनि जस्तो चाहिँ लाग्छ. अनि वाट द फ्लप भर्खरै स्टार्ट गरेको थियो होइन. अनि सो नै चाहिँ बन्द गर्नुपर्छ जस्तो चाहिँ मलाई फिल भएको थिएन क्या. आई डोन्ट थिङ्क द्याट सोलाई नै बन्द गर्ने गरी इफेक्ट भएको थियो जस्तो चाहिँ फिल भएको थिएन. यस, नेगेटिभ कमेन्ट्स एकदम धेरै थियो, क्रिटिसिजम एकदम धेरै थियो, तर त्यो कहिले हुँदैन र भन्छ नि, त्यो त हुन्छ नि त. सो सन्दीप दाइले सो चाहिँ कन्टिन्यू गरेको भए हुन्थ्यो जस्तो फिल हुन्छ मलाई. अब आई डोन्ट नो त्यो के कारणले कसले के भ्यू राखेर बन्द भएछ, आई डोन्ट नो. तर सोै बन्द गर्नुपर्छ जस्तो चाहिँ मलाई फिल भएको थिएन. त्यही बिकज मार्केटमा अब वाट द फ्लप यस्तो भएको थियो बन्द भयो भन्दाखेरि अफकोर्स तिमीहरू पनि त्यही जनरमा त्यही फिल्डमा छ नि त. सो हच्किन्छौ गेस्ट बोलाउँदा फेरि? मलाई त म त हच्किदिन. रिबेल चाइल्ड या किनकि नो जस्तो मैले भनिहालेँ होइन. जस्तो फर इक्जाम्पल this man is went through shit हुन्छ नि. He went through shit, he went through a very bad phase of his life and now he wants to get over it होइन. त्यो छ. अनि there's this another woman हुन्छ नि who also went through a bad phase of her life होइन. अनि yes, because she is a woman, she was a minor, people support her. I also feel sympathy towards her होइन. तर I think we have to let him let go as well and we have to let her let go as well. मलाई चाहिँ त्यस्तो फिल हुन्छ. सो गेस्ट बोलाउँदाखेरि त्यस्तो हच्किनेहरू हुँदैन. सायद आमा कसममा आएरै त्यति धेरै क्रिटिसिजम आएको भए म त खुसी हुन्थेँ होला. लाइक आई सेड वी वुड बी सो ह्याप्पी. ओ गॉड वाउ आवर शो इज डुइङ सो वेल हुन्थ्यो होला. एनी काइन्ड अफ पब्लिसिटी इज पब्लिसिटी भए. सो तर सो नै बन्द हुने गरेर चाहिँ होइन. एक्ज्याक्टली. मलाई पनि साँच्ची बन्द चाहिँ किन, इट वाज नट नेसेसरी जस्तो फिल भएको. हामीलाई पनि त्यही नै
फिल भयो होइन इट वाज नट नेसेसरी बट यु नो इट अब कति लेयर्स अफ स्टोरिज हुन्छ नि इट्स नट जस्ट बिकज पल शाह वाज देयर देयर वर अदर रिजन्स अल्सो अनि फेरि कस्तो भने फर अ टिभी सो टु ब्रिङ अ गेस्ट लाइक पल शाह हु जस्ट गट आउट अफ jail after a long time, who everybody wants in their shows, हुन्छ नि, and Sandeep Rai was finally able to bring him, जसले गर्दा उहाँको शो चाहिँ माथि पनि जान्थ्यो, and immediately after that the show was shut down. Exactly. So, because I understand the importance of guests नि त हुन्छ नि, if we were able to host Paul Shah हाम्रो शोमा it would be such a great thing के हुन्छ नि. So त्यही भएर मलाई चाहिँ त्यो shutting down चाहिँ illogical लागेको. Because I think Paul Shah को episode सन्दीपको शोमा वाज 5th एपिसोड मात्रै थियो होला सायद जस्ट स्टार्टिङ अब सियर ब्याड लक भन्ने के भन्ने होइन अब समटाइम्स कति कुराहरू इट्स नट इन योर कन्ट्रोल अब ह्याभिङ सेड द्याट सन्दीप इज अल्सो अ भेरी गुड स्ट्यान्डअप कमेडियन सो व्हाट डु यु थिङ्क अबाउट इट द्याट एपिसोड एन्ड द भ्युज एन्ड एभ्रिथिङ मलाई चाहिँ फेरि आई हेभ अ कम्प्लिटली डिफ्रेन्ट टेक अन द्याट होइन कति कुरा अघि श्रद्धाले भने जस्तो मेरो मिल्छ तिमीसँग पनि बिकज कोही मान्छेले कुनै एउटा अब क्राइम अथवा कुनै एउटा गरिसकेपछि उसले सर्टन एक्सवाइजी टाइम पिरियडमा तिमीले सजाय पनि भोगिसक्यो भनौँ न मानिलियो सजाय पनि भोगिसक्यो र तिमीलाई देशको कानुनले फ्री छोडिदिएको छ भने आई थिङ्क उसलाई पनि त इम्प्रुभ हुने अथवा करेक्ट हुने टाइम दिनुपर्छ नि त एउटा मान्छेलाई सधैँ त्यही ट्याग लगाउन चाहिँ जायज हुन्छ जस्तो लाग्दैन कि त्यसो हो भने त सायद यो कारागारमा भएको कैदीहरूलाई त कहिले पनि ननिकाले भयो नि त आम माफी दिने चलन पनि छ होइन किनभने उनीहरूले जेलभित्र कतिपय सुधार भएको हुन्छ सो सिन्स श्रद्धाले ल पढेको पनि हो तिमीलाई पनि थाहा छ नि त होइन बिकज हरेक यो सर्टन यो हाम्रो देशको दिवसहरू जे हुन्छ नि यो यस्तोहरूमा कतिलाई त आमाफी दिएर त्यो ऊ पिरियड के त गर्छ नि त होइन अब त्योहरू भन्नुको कारण नै इट्स हाई टाइम दे हेभ सोन सम इम्प्रुभमेन्ट इन देम एन्ड वी हेभ टु लेट गो होइन भन्ने किसिमले पनि हो तर अब गेटिङ ब्याक टु सो नै बन्द हुने भन्दा चाहिँ अलिकति अब नट जस्ट बिकज पल शाह वाज देयर वर अदर हिडन एजेन्डाज बिहाइन्ड त्यति मात्रै भन्छु म त्योभन्दा फर्दर चाहिँ आई डोन्ट वान्ट टु से सो यु नो द डिटेल्स सो यु नो द डिटेल्स प्रोबब्ली हामी अफ एयर डिस्कस गरौँला लेट्स नट गो देयर होइन सो त्यही नै हो सो फेरि यो मैले भनेको त्यो एकदम नेगेटिभली पर्सिभ चाहिँ नहोस् भनेर होइन वाट एभर ह्यापन्ड आई हेभ कम्प्लिट सिम्पथी टुवर्ड्स द वुमेन एज वेल तर अब if he's trying, obviously he's trying to move on and people have accepted as well. He's doing a film, he's doing lots and lots of music videos. The people have accepted that. And त्यहाँ आएर चाहिँ when he was vocal, when he was trying to take it lightly, त्यो चाहिँ yes, people took it negatively. अब एउटा पोइन्टसम्म चाहिँ maybe त्यो नेगेटिभ पनि थियो कि I don't know. तर let him be. मलाई चाहिँ त्यही let her also be, let him also be. Because at the end of the day, I think all we need is peace होला अब आई डोन्ट नो हामीले त्यही अघि भने जस्तै अब मान्छेले यही कुरालाई नेगेटिभली पर्सिभ गरेर तिमीहरूलाई त्यहाँ बसेर भन्न पो सजिलो छ भन्छ नि होइन तर त्यस्तो होइन एक्ज्याक्टली बेसिकली अब लाइफ हेज टु मुभ अन एक्ज्याक्टली किनभने सधैँ हाम्रो जो हामीले पुरुष पात्र र महिला पात्रको कुरा गरिरहेको छ उहाँहरू त्यही कुरामा अड्केर बसेर पनि त जिन्दगी अगाडि बढ्दैन त जिन्दगी लामो छ एक्ज्याक्टली अनि त्यहाँ अड्किएर बस्नलाई इट्स अ भेरी स्मल थिङ के देयर आर लट अफ अदर बिगर थिङ्स वी हेभ टु डिल विथ अन आवर ओन के हुन्छ नि सो वाइ जस्ट अब त्यही कुरा गर्ने हो भने त सँगसँगैमा सन्दीप लामी छानेको पनि त एक्ज्याक्टली उहाँ त एसिया कपमा हुनुहुन्छ कि नै भन्नु न उसले खेल्ने बेलामा रुटिङ फेरि कम अन भनेर होइन सो द्याट सोज द डुअल पर्सनालिटी एक्ज्याक्टली होइन ह्युमन हिपोक्रेसी अब हामी सन्दीप गएन भने त ल अब कसरी जित्छ टाइपको हुन्छ नि कसरी खेल्छ हुन्छ नि त So I think it's a very deep conversation because some might have another say whereas some might think totally differently and it's okay. It's okay because
यस्तै नै हो होइन सबैजनाको एउटै सोच त हुँदैन है सो कमिङ ब्याक टु फेरि हाम्रो यो कमेडी सिनमै इफ यु हेभ टु टेक कसैको नाम यो इन्डस्ट्रीमा जसले चाहिँ एक्चुली अब अघि 1-2वटा नाम त भन्यो होइन तैपनि कोही हुन्छ नि रिमार्केबल तरिकाले उहाँहरू नभएको भए सायद मैले गर्न सक्दिनँ थिएँ होला म आज जहाँ छु त्यहाँ हुँदिनँ होला भन्ने कोही छ त्यस्तो आई थिङ्क फर्स्टली त अभियसली मेरो मेन्टोर दाई विशाल दाई होइन इफ अब मेरो रियालिटी सोमा त्यति एक्सपिरियन्स थिएन नि त दी म त रियालिटी सो गरेकै थिएन It just happened out of the blue. यस न म रियालिटी सोको पार्ट थिएँ न मैले कहिले पार्टिसिपेट गरेको थिएँ न मैले कसरी बन्छ हेरेको थिएँ विशाल दाई केम ट्वाइस अर थ्राइस टु मिट मी बाहिर हेभनमा कि होइन ट्वाइस अर थ्राइस केम टु मिट मी म कान्तिपुरमै काम गर्दाखेरि कि होइन अनि I was so shocked हुन्छ नि why does he want me to join his team मसँग त रियालिटी सोको एक्सपिरियन्स छैन होइन all he knew was that I would do good work he always told me that तिमीले राम्रो काम गर्छ मलाई थाहा छ he always told me that होइन अनि त्यतिखेर I was going to tour China के होइन मेरो फ्यामिलीसँग चाइना जान लागेको थिएँ म अनि I feel so bad कि अझै पनि he always says that होइन अनि विशाल दाई म चाइना जान लागेको छु आई विल कम ब्याक एन्ड गिभ यु द डिसिजन भनेर भनेको थिएँ कि मैले विशाल ही अलवेज मेन्सन्स द्याट के होइन यसले कति भाउ खाथ्यो पहिला भनेर कि तर भाउ खाएको थिएन क्या अब कान्तिपुरले एउटा सर्ट अफ स्टेबिलिटी त दिन्छ नि त दियो किन भन्छ न वी गेट प्रपरली पेड टाइमली पेड हुन्छ नि अनि देयर आर सो मेनी अदर इन्सेन्टिभ्स हुन्छ नि कान्तिपुरमा काम गरेको अनि त्यो एक्कासी मैले छोडेर आई वाज गोइङ टु डु समथिङ एल्स समथिङ टोटली न्यू जुन स्टार्ट पनि भएको थिएन वी डिड नट नो इफ इट्स गन डु वेल प्लस कान्तिपुरमा काम गर्दाखेरि चाहिँ इभन माई फ्यामिली माई पेरेन्ट्स वर लाइक कान्तिपुरमा काम गर्छ भन्ने हुन्छ नि त बिकज कान्तिपुर इज अ बिग नेम होइन अनि त्यही भएर लाइक विशाल दाइलाई क्लिफ ह्याङ्गरमा छोडेको भन्दा पनि आई ह्याड टु थिङ्क मोर अबाउट द स्टेप आई वाज गोन टेक इन माई करियर नि त त्यो कारणले गर्दाखेरि बरु म चाइना जान्छु सोचेर आउँछु त्यसपछि भन्छु भन्ने थियो अनि चाइनाबाट फर्केर आउने अगाडि गएको है तिमी आई थिंक इट वाज बिफोर दसैँ जस्तो जुनमा गएको जस्तो लाग्यो मलाई सो ठ्याक्क म फर्केर आउने बित्तिकै हुन्छ भनेको क्या मैले विशाल दाइलाई बिकज अहिले गरेन भने कहिले पनि गरिँदैन बरु लेट मी डु समथिङ डिफ्रेन्ट भनेर गरेको होइन सो ही अलवेज मेन्सन्स द्याट सो त्यसै नाम लिनु पर्दाखेरि म विशाल दाइलाई चाहिँ आई विल नेभर फर्गेट हुन्छ नि बिकज ही गेभ मी सम एक्सपिरियन्सेस द्याट वर आउट अफ दिस वर्ल्ड द्याट हेल्प मी अ लट हुन्छ नि टु रिच वेयर एभर आई एम राइट नाउ होइन सो विशाल दाई इज वान अफ देम होइन अनि विशाल दाई भन्दा अगाडि म सिरियसली जहिले पनि मेरो करियरमा चाहिँ कान्तिपुर टिभीलाई पनि एकदम क्रेडिट गर्छु किनकि आई लर्न्ड अ लट अफ टेक्निकलिटिज कान्तिपुरमा चाहिँ होइन अनि उहाँ यो दुईवटा विशाल दाई र एउटा इन्स्टिट्युसन दुईवटा भन्ने सो या दिज पिपल दिज एन्टिटिज हेल्प्ड मी अ लट कान्तिपुरमा चाहिँ आई स्टिल रिमेम्बर श्रद्धा के आज घरमा होइन दिपाञ्जली दी अनि को थियो त्यति बेला रोजिसा दिदी नि सागरिका लरिसा दी आई थिङ्क तिनजना हो तिनजना अनि श्रद्धा एमसिआरमा हुन्थ्यो है एमसिआरमा हुन्थ्यो probably that was the place where you learned a lot होला technicalities MCR भयो अब अरू त because you've yourself been an actress अब अरू कुरा त तिमीलाई थाहा भइ नै हाल्छ हैन so I think अब let's just wrap it up Sure. We had such a nice conversation, some in-depth conversation about comedy, how it works, and then about personal life. What the flop details It's like gossip. Hunsa election we'll just talk about it. We'll talk about that. Don't worry. I know we have enough time. So yeah, about season 3 bhayo Amma Kassam Yaha Dukhcha ko. Hopefully Season 2, sorry, comedy usko Comedy Champion ko season 3. Get so confused, man. Aye. No, this is 2 and that's 3. Aye. But then I would love to see Ajay 3, 4, 5, 6, 7, I know. Thank you so much. And probably after 10 पछि चाहिँ हैन दिजु हामी त फिल्म गरिसक्यो हैन we've made a movie, so let's talk about the movie खालको. Hopefully I'll get to watch my film. Yeah. Okay, के कुरा गरे आदि पुरुष जस्तो बनाउने हैन है फेरि. Oh god, these 700 crores gone down khalko drain khalko. Please watch it
Just to laugh? Yes, please watch it. No, you have to watch it to know how bad it is. Okay? I'm so sorry. I'm a huge Bollywood fan, but not Adipurush, man. Please. म हेर्छु त्यसो भने तिमीहरू दुईजनाले यसरी भन्यो होइन अनि म चाहिँ आई हेड एक्सपेक्टेड हुन्छ नि फुल अन सीतारामको बिहादेखि हुन्छ नि इट स्टार्ट्स नोवेयर के ओके ओ गॉड एकैचोटि है त्यसो भने म हेर्छु नि ल आज बेलुका गएर यहाँ सबै सकेपछि बेलुका जान्छु नेटफ्लिक्समा छ भने इट्स 3 hour long film. हे 3 hours? Yeah. Oh man. लिटरली हिजो बेलुका सुटिङ सकेर गएर रातिसम्म बसेर हेरेको आदिपुरुष गीतहरू फरवर्ड गर्छ. Okay, so त्यही अघि भने जस्तै दिस इज नट what I'm supposed to do. Do's and don'ts चाहिँ यो चाहिँ होइन ल यो चाहिँ यस्तो खालको. Anyway, Shraddha, अब होपफुली अर्को पालि आउँदाखेरि चाहिँ मेबी विकीसँग पनि कुरा गर्न मिल्छ होला पाउँछ होला हैन. You guys are doing really great. Thank you so much. And thank you so much for coming. Thank you. I love you. I love you. Let's say bye. Bye. Bye bye. Bye bye.